सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीका दीर्घबहादुर सोडारेलाई मुख्यमन्त्री बनाउने प्रदेश प्रमुखको निर्णय विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको इजलासले नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरीले दायर गरेको रिट निवेदन सुनवाई गरे पनि अन्तरिम आदेश भने जारी गरेनन्। न्यायाधीश ढकालको सोमबारको इजलासले मुख्यमन्त्री पदमा सोडारीलाई नियुक्त गरिएका कागजात झिकाउने र पुनः इजलासमा सुनवाई गर्ने आदेश जारी गरेको हो। सुदूरपश्चिमको मुख्यमन्त्रीमा काङ्ग्रेस र एकीकृत समाजवादीको समर्थनमा नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरीले दावी पेश गरेका थिए। एमाले र माओवादीको समर्थनमा नागरिक उन्मुक्तिकै कैलाश चौधरीले पनि मुख्यमन्त्री दावी गरेका थिए। एउटै पार्टीबाट दुई व्यक्ति को दावी आएको भन्दै प्रदेश प्रमुखले खारेज गरिदिएका थिए। त्यसपछि एकीकृत समाजवादीले लक्ष्मण किशोरलाई दिएको समर्थन फिर्ता लिएर वैशाख छमा सुदूरपश्चिम प्रदेश प्रमुखबाट दीर्घबहादुर सोडारीलाई मुख्यमन्त्री नियुक्त गरिएको थियो। प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्दा लिएका निर्णयको सकल फाइल वैशाख 20 भित्र झिकाउन सर्वोच्चले आदेश दिएको छ।